sir, Arif, Ramesh. यो जाम विषयले र नि जस्तो भाइहरु त चालक नै हो अब सीजन सब सीजन कुदै बस्छ है यो अब अहिलेको जुन चाहिँ यो पालीको जस्तो जाम भएर धेरैलाई समस्या भयो है यो विषयमा अलिकति के बताउनुस् त अब यो विषयमा जाम चाहिँ मैले अहिले पनि तपाईसँग डिस्कस भइहाल्यो सफलहरु भइहाल्यो हैन यो जाम चाहिँ विशेष जस्तो कुरा चाहिँ तपाईको 60% चाहिँ ट्रेनकै हो जाम ट्रेन अहिले दुई टाइम तीन टाइम अफ सिजनमा कुद्दैछ भने अहिले 10-12 ट्रिप आउँदैछ त्यो पनि एउटा ट्रेन होइन 4-5 ट्रेन कुद्छ एउटा दुईवटा उयो हो अर्को एउटा एसटिटिटी उयो बस हो त्यो बसले पनि निकै जाम पार्छ किनभने त्यो बस पनि आधी आधी घन्टाले गर्दाखेरि सानो बाटो छ त्यो अन्त फाल्टो फेरि एउटा प्राइभेट गाडीहरू भयो फाल्टो गाडीहरू भयो होइन प्राइभेट गाडी भन्नु मतलब हाम्रो यहाँको लोकल होइन बाहिरबाट आउने फाल्टो अब अफ सिजनको टाइममा त उनीहरू हुँदैन घरमा बस्छ सिजनको टाइममा त एक दुई रुपियाँ भए पनि कमै हुन्छ भनेर किन उनीहरूलाई हामी ट्याक्सी गाडीहरूलाई हामीलाई थाहा छ नियमहरू कहाँनिर पार्किङ गर्नुपर्छ भन्ने कुराहरू तर उनीहरूलाई पार्किङ कहाँ गर्नुपर्छ कहाँ राख्नुपर्छ कहाँ पेसेन्जरलाई हाल्नुपर्छ त्यो उनीहरूलाई हुँदैन फेरि कति बाहिरको गाडीहरू पनि आउँदैछ अहिले जस्तो बिहारहरू भयो हौ त्यो गाडीहरूले गर्दाखेरि पनि प्रायः जस्तो जाम हुने कुरा उनीहरूकोबाट पनि हुँदैछ किन भन्दाखेरि उनीहरूले एउटा पोइन्टको लागि उनीहरूले पोइन्ट थाहा हुँदैन अन्त पनि धुन्दामा आउँदैछ उनीहरू अन्त एउटा पोइन्ट खोज्नुको लागि दुई मिनट फाल्टो मान्छेहरूलाई सोध्दै खोज्दै जाँदैछ दुई मिनट जाम हुनु भनेको मतलबै 20-25 गाडी ब्याकबाट जाम भइहाल्छ हर्न बजाउँदा ब्याकबाट अर्को गाडी त ब्लक गरिदिन्छ त्यो कारणले गर्दाखेरि प्रायः जस्तो जाम भएको कारण चाहिँ मैले चाहिँ हौ त्यो कुराहरूबाट चाहिँ मैले देखेँ फाल्टो गाडीहरू भयो कुद्नु थाल्यो सिजनको टाइममा अन्त प्रशासनले पनि त्यो कुरामा अलिकति याद गर्नु पार्ने भएको भए चाहिँ झन् राम्रो हुन्छ हुन त हाम्रो ट्याक्सी गाडीहरूलाई पनि ठिकै छ हाम्रो पनि अलिकति फल्ट छ होला र पनि हामी नियमको हिसाबमै जस्तो डिएसपीले जति पनि अर्डर देख्छ त्यो नियम हामीले फलो गर्दैछ एसपीहरूले पनि खट्दैछ र हामी ट्याक्सी गाडी सँगसँगै हाम्रो फाल्टो गाडीहरूलाई र हाम्रो अहिले जति पनि यो बिहारको गाडीहरू भयो प्राइभेट 74 कहाँ कहाँको गाडीहरू बङ्गालीहरू बङ्गला उयोहरूबाट पनि आउँदैछ त्यो गाडीहरूले पनि निकै जाम पार्दैछ हौ त्यो गाडीहरूलाई पनि यसो ध्यानमा दिएको भए चाहिँ अलिकति जामदेखिको चाहिँ कम्ती हुनसक्थ्यो कि जस्तो लाग्दछ मलाई चाहिँ